सो व्हाट इज अप गाइज, के छ खबर? आई होप अल आर फाइन एन्ड सेफ है। कोरोना बढिरहेको छ अनि त्यही बढ्दो कोरोनाको कारणले गर्दाखेरि हाम्रो देश फेरि लकडाउनमा जाला जस्तो भइरहेको छ है। लकडाउनमा जाँदा अरूलाई के कस्तो हुन्छ त्यो त मलाई थाहा भएन, बट मेरो लागि चाहिँ लकडाउन भइदियो भने अलिकति भए पनि फाइदा हुन्छ, किनभने मैले मेरो आफ्नो कन्टेन्टलाई रेगुलर युट्युबमा हाल्न पाउँछु। सो आजको हाम्रो भिडियो भनेको चाहिँ OnePlus 9 Pro जुन चाहिँ रिसेन्टली लन्च भएको छ हो, त्यही OnePlus 9 Pro 5G को बारेमा हुन गइरहेको छ है। OnePlusले चाहिँ आफ्नो लन्च इभेन्टको लाइभ स्ट्रिम गरेको थियो उसको आफ्नो च्यानलबाट, र धेरै युट्युबरले त्यो लाइभ स्ट्रिमलाई आफ्नो च्यानलबाट रिअपलोड अथवा आफैले त्यो आफू स्क्रिनमा देखिएर अपलोड गरेका थिए, जसमा मैले हेरेको भनेको चाहिँ तन्मय भट्टको हेरेको थिएँ। अनि मैले हेरिराख्दाखेरि लगभग 18 मिनट एउटा क्लिप आयो क्या। 16 मिनटदेखि 18 मिनट 19 मिनटसम्म क्यामेराको बारेमा भन्न थाल्यो अनि 18 मिनटमा एउटा क्लिप आयो जुनले चाहिँ हाम्रो त के भन्नु, आइफोनको अलिकति भए पनि बेइज्जत गर्न खोजे जस्तो लाग्यो मलाई। अरू बेला त आइफोनको लन्च इभेन्टमा आइफोनले अरू एन्ड्रोइडको बेइज्जत गर्थ्यो है, बट यसपालि चाहिँ OnePlusले आइफोनको बेइज्जत गरेको छ क्या। सो इफ यु वान वाच दिस क्लिप, लिङ्क डिस्क्रिप्सनमा छ, मैले काटेर राखेको छु त्यो क्लिपलाई होइन। सो डिस्क्रिप्सनमा दिएको लिङ्कबाट यु क्यान वाच इट। अब केही ढिला नगरी तलतिर रहेको सब्सक्राइब लेखेको बटनलाई थिचेर भिडियोलाई सुरु गरौँ। भन्दा पहिले चाहिँ मैले मेरो च्यानलमा OnePlus 80 को अनबक्स गरेको थिएँ। इफ यु हेभन्ट वाच द्याट भिडियो है, लिङ्क डिस्क्रिप्सनमा छ, अथवा मेरो च्यानल खोलेर हेर्दा पनि हुन्छ है। त्यहाँनिर OnePlus 80 को अनबक्स गरेको छु। अनि यो OnePlus 9 Pro भनेको चाहिँ हाम्रो ठ्याक्कै 80 को बट्टा जस्तै रातो बट्टा रहेको छ। अनि त्यो रातो बट्टा खोलेर हामीले हेर्नुपर्दा चाहिँ त्यो रातो बट्टामा पाइने भनेको चाहिँ हामीले एउटा फोन हो, त्यस पछाडि भनेको एउटा चार्जर हो, र साथै त्यसमा वेलकम लेटर र रेड केबल क्लबको एउटा एटिएम कार्ड जस्तै कार्ड, अनि अरू ज्ञानगुनको कुरा जुन चाहिँ हामीले अहिलेसम्म खोलेर पढेको जस्तो चाहिँ मलाई लाग्दैन है। टकिङ अबाउट क्यामेरा अफ OnePlus 9 Pro, इट हेज ट्रिपल रेयर क्यामेरा विथ एसएलब्लाडको ब्रान्डिङ। अनि त्यसमा मेन क्यामेरा भनेको चाहिँ 48 मेगापिक्सलको विथ सोनी IMX689 सेन्सर। सो अर्को क्यामेराको कुरा गर्नुपर्दाखेरि चाहिँ इट हेज सोनी IMX766 भएको सेन्सर विच इज लार्जर देन मेन सेन्सर, जसको मेगापिक्सल भनेको चाहिँ 50 मेगापिक्सलको छ, र यही वाइड एङ्गलले नै आइफोनलाई टक्कर दिन खोजेको हो। अनि टकिङ अबाउट थर्ड क्यामेरा जुन चाहिँ 2 मेगापिक्सलको मोनो क्यामेरा रहेको छ। एकर्डिङ टु द प्राइस रेन्ज क्यामेरा त राम्रो नै हुनेछ। अब प्राइस पनि कति हो आफू एकचोटि गेस गर्नु होला, अहिले भिडियोलाई पज गरेर, नत्र म अन्तिममा भन्ने छु क्यामेरा अनुसारको प्राइस छ छैन, नेपालमा कति पर्छ, नेपालमा मैले किन नकिन्नु भनेर थम्बनेलमा हालेको। सो त्यो मैले अन्तिममा भनेको छु, सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नाउ टकिङ अबाउट डिस्प्ले, इट हेज 6.55 इन्चको फुल HD प्लस एमुलेटेड डिस्प्ले, जहाँ चाहिँ फिङ्गरप्रिन्ट अगाडि नै रहेको छ, मतलब इन स्क्रिन फिङ्गरप्रिन्ट रहेको छ। नट ओन्ली फिङ्गरप्रिन्ट एट स्क्रिन है, इट हेज 120 हज रिफ्रेस रेटवाला स्क्रिन। यो फोन चाहिँ लेटेस्ट अक्सिजन OS 11 र एन्ड्रोइड पनि 11 मै चल्ने गरेको छ। यसको प्रोसेसरको कुरा गर्नुपर्दाखेरि चाहिँ इट हेज क्वालकम स्न्यापड्रागन 888 यानि कि 888 प्रोसेसर रहेको छ। ऱ्याम अप्सन भनेको चाहिँ इट हेज 8GB एन्ड 12GB ऱ्याम, अनि रोम भनेको चाहिँ 128 र 256GB रहेको छ। अनि ब्याट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ इट हेज 4500 mAh को ब्याट्री, जुन चाहिँ हामीलाई सुरुमा 2 दिन पनि थाम्न सक्छ, र पछि गएपछि 1 दिन मात्र थाम्ने हो यो ब्याट्रीले। जुनै फोनको पनि यही हो। यसको प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालको प्राइस कि इन्डियाको, नेपालको भन्दा त तर्सिन्छ होला, इन्डियाकै भनिदिउँ होला होइन। फेरि केही छैन, हामी नेपाली भएर नेपालकै प्राइस सुनौँ न त के कस्तो रहेछ नेपालमा प्राइस। सो यसको प्राइस भनेको चाहिँ 49,999 इन्टु 1.6 प्लस 13% भ्याट हो, विच इज 90,397.792। 12GB वाला अप्सनमा भनेको चाहिँ 54,999 इन्टु 1.6 प्लस 13% भ्याट, जुन भनेको चाहिँ 99,438.192 रहेको छ। सो यो भिडियो सक्नुभन्दा पहिले नेपालमा मतलब यो भ्याट बिना 13% भ्याट बिना यो फोनको कन्भर्ट गर्दा मात्र कति हुन्छ त्यो प्राइस बुझौँ, अनि किन चाहिँ नेपालमा नकिन्नु भनेको त्यो कुरा सुनौँ, अनि मात्र भिडियो सकौँ न त। सो बेस्ट भेरिएन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ भ्याट बिना यसलाई पर्ने दाम भनेको चाहिँ 80,000 रहेको छ, र यसको भ्याट भनेको चाहिँ 10,397 रुपियाँ रहेको छ, जसमा हामीले 13% भ्याट मात्र होइन यसमा नाफा पनि जोड्नुपर्ने हुन्छ। यानि कि यो यसको भ्याट सेटहरू हामीले किन्ने प्राइस भनेको चाहिँ लगभग बेस्ट भेरिएन्टको 1 लाख हुन्छ, र हायर 12GB वालाको 1,15,000 1,20,000सम्म हुन्छ होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई यहाँबाट इन्डिया जान कति लाग्छ, ल बढी लागे 5,000 लाग्ला 10,000 लाग्ला हो, त्यो 20-25 हजार धेर तिर्नुभन्दा बरु 10,000 तिरेर इन्डिया जाने, घुमेर पनि आइन्छ।
सब थोक गरिन्छ उताकै वारेन्टी पनि पाइन्छ ग्यारेन्टी पनि पाइन्छ यहाँनेरि हामीले नेपालमै बसेर इन्डियन रेटमा फोन मगायौँ भने हामीले वारेन्टी पाइँदैन है बट हामीले उही इन्डिया गएर ल्यायौँ भने वारेन्टी पाइन्छ सो त्यस कारणले गर्दाखेरि चाहिँ महँगो फोनहरू चाहिँ नेपालमा किन्नुभन्दा इन्डिया गएर किन्नु अलिकति सस्तो हुन्छ किनभने भ्याट तिरिराख्नु पर्दैन हैन मेरो सजेसन मात्र हो यो अब भ्याट तिरेरै किन्नु छ नेपालमै किन्नु छ भने योर चोइस है बट इन्डिया गएर आफै गएर भ्याट नतिरिकन उहाँबाट ल्याउँदाखेरि चाहिँ अलिकति राम्रो होला किनभने उहाँ आफू गएपछि उहाँ वारेन्टी पनि पाइन्छ अनि त्यो वारेन्टी पाएपछि नेपालमा पनि काम लाग्छ क्या बट हामीले कुनै फोन पसलेलाई भ्याट नतिरिकन इन्डियाबाट डाइरेक्ट फोन ल्याइदिनु भन्यो भने चाहिँ हामीले त्यो फोनको वारेन्टी पाइँदैन सो आजको लागि भिडियो यति नै हो सी यू अन नेक्स्ट भिडियो बाई बाई मेबी अलिकति सो व्हाट्स अप गाइज अहिले चाहिँ हाम्रो 12 बजे छ बेलुकाको 12 बजी भिडियो बनाइरहेको छु म हैन त्यति लाइटिङ कन्डिसन त ठिक छैन तर पनि बेलुका अनुसार भिडियो ठिकै आइरहेछ हल्का अस्तिको भन्दा अलिक इम्प्रुभ भइरहेछ हैन 12 बजी भनेको नपत्याएको भए म बाहिर लगेर देखाउँछु नि त है मेरो माइक दारी बब्बा लाग्छ त सो दारी बब्बा लगाइरहेछ अहिले 12 बजेको छ बेलुका हैन मरिमराउ भएको थियो यहाँ पर एकछिन फोकस हो त्यहाँ पर बत्ती बल्ने ठाउँमा मरिमराउ भएको थियो अहिले 12 बज्यो बिहान चाहिँ म गाडीहरूको साउन्डले गर्दा भिडियो बनाउन सक्दिनँ सो